त्यति बेला फेरि पनि म यो ऐश्वर्य मार्गमा आइपुगेको छु र माथिल्लोपट्टिको पनि आजै सक्ने भनेर तपाईँ निकै बल गरिराख्नु भएको थियो, हिजै सक्नुभयो अथवा आज धरानको यो ऐश्वर्य मार्ग तहस नहस थियो दशमले, यो तहस नहस भएको यो ऐश्वर्य मार्गलाई स्थानीय आफू स्थानीय सरकार जोडिएर चाहिँ यसलाई चाहिँ निर्माण गर्ने काम गरिराख्नु भएको छ। धेरै पटक उडायो तपाईँको, यो साइडमा उडाएको छ, यो साइडमा चाहिँ अब फेरि जस्तो तस्तै अब बेलुका बनाएर गयो दिनभर, बेलुका बिहान आउँदाखेरि त पुरा यहाँ त ढुङ्गा माटोहरूमा चाहिँ थुप्रिरहेको अवस्थाहरू। एउटा निवेदन लगिसकेपछि वडा मार्फत दार्जिलिङ नगरपालिकामा लानुपर्ने त्यो प्रक्रिया हामीले पुर्याइसकेपछि एकपल्ट उहाँले अनुगमन गरेर अब मेयर साहबले आफैले या अनुगमन गर्ने या त उहाँले कसैलाई पठाएर अनुगमन गरिसकेपछि तुरुन्त त्यस्तो बालुवा गिटी ढुङ्गा बालुवाहरू चाहिँ उपलब्ध गराइदिनु भयो भने पहिलो कुरो त हामी धन्यवाद दिनुपर्छ स्पेसली त हाम्रो मेयरज्यूलाई। हजुर, किन मेयरज्यूको एउटा फुल्ली आफ्नो टिम चाहिँ यहाँनिर चाहिँ परिचालन गर्नुभएको छ, उहाँले जुन दिनुपर्ने जति पनि छन् अब ट्र्याक्टर डोजर रोलरदेखि लिएर सबै अब उहाँको उपलब्ध गराइराख्नु भएको छ। अहिले पनि अब सामानहरू झार्ने कामहरू दुईपल्ट अब ट्र्याक्टरहरूले गरिसक्नु भएको छ, अहिले भर्खरै झारिराख्नु भएको छ। अस्तिकै बाढीले तलपट्टिको ड्रेन लगिदियो होइन, त्यस पछाडि यतापट्टि बाढी पस्यो। यहाँ जसरी तपाईँले अघि भन्नुभयो धेरै हामीले समस्या बिहोर्नु पर्यो, त्यो समस्या भनेको खालि बर्सातै हो, बर्सात भइदिने माथिबाट बाढी आइदिने होइन, धेरैचोटि हाम्रो संरचनाहरू चाहिँ बगाइदिए। तपाईँको यहाँ त अब तपाईँ यहाँ खोलै बग्छ, हामी म धेरै पटक यहाँ हामी फाल्यौँ, धेरै पटक हामी गयौँ यहाँनिर होइन, बिना मौकामा आएर बाढीले बगाइदिन्छ त फेरि बनाइहाल्नुपर्छ भनेर उहाँ लाग्नु भयो क्या, त्यो एउटा सङ्कल्पको साथ यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? होइन यो तपाईँको पछि बनाए भए होइन, यो भोलिवाद भन्ने कुरोले चाहिँ मान्छेलाई पछि नै पार्छ होइन, र भोलिवादको चाहिँ अब इतिहासहरू हेर्ने भने धेरै नै अब त्यो भोलि भन्दा भन्दै कामहरू अब पछि घटेको उहाँको मेयरज्यूको अब झरी बादल पानी नभनिकन उहाँको एक्सन र उहाँको निर्देशनले चाहिँ उहाँले एक्सन लिनुभयो, निर्देशन दिनुभयो र उहाँले चाहिँ आफै पनि खट्नुभयो र श्रमदान पनि आफै पनि उहाँले आह्वान गरेर चाहिँ पहिलोपटक चाहिँ अब जुन अब सहर बाहिर चाहिँ केन्द्रित थियो भने सहरको यो त एउटा बिच भागकै पर्छ होइन, बिच भागमा पनि एउटा श्रमदान अभियानहरू उहाँले चलाउनु भयो, सफलता भइसक्यो, सफलताको शिखरमा पुगिसके अवस्था छ। किन यो अवस्थामा पुग्छ भन्ने त हामीलाई पनि लागेको थिएन, किनकि हामीले हेर्दा नै हामीलाई एउटा उडाट लाग्दो गाली लाग्दो थियो नि, यहाँ त उडाट लाग्दो छ, तहस नहस थियो, यो पल्लोपट्टिको भागहरू सबै त एउटा खण्डर खण्डर बनिसकेको अवस्था थियो, त्यो खण्डर अवस्थालाई चाहिँ यसरी हुन्छ भन्ने कुरो त सङ्कल अनौठो लाग्थ्यो क्या हामीलाई त्यति बेला, सोच्थ्यौँ हामी सबै स्थानीयहरू, किन म पनि यो नालीसँग चाहिँ म राम्रोसँग रिलेटेड भएको हुनाले गर्दाखेरि बनिसकेको छ, अब यो तलको यो पिसिसी गर्न बाँकी हो कि भन्ने खालको कुरा चाहिँ यति बेला हामी दुईतिर सपोर्ट लगाएर तलपट्टिबाट चाहिँ एक बजीबाट सुरु गर्ने। त्यही त हिजो तपाईँले यो तल्लोपट्टिको दाहिनेपट्टिको वाल ढलाइ गर्दै हुनुहुन्थ्यो होइन, माथिल्लोपट्टिको पनि आजै सक्ने भनेर तपाईँ निकै बल गरिराख्नु भएको थियो, हिजै सक्नुभयो अथवा बाँकी छ र आज सकियो के थियो? होइन यो चाहिँ कस्तो भयो भने अब हिजो हाम्रो दुई दिन चाहिँ श्रमदानबाट काम भयो, हजुर हजुर, यहाँकै अब दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ सबैसँग चाहिँ अब सहकार्य गरेर गर्ने काम भयो, अनि तल्लोपट्टिको कम्प्लिट गरियो, अनि माथिल्लोपट्टिको चाहिँ अब अन्तिममा चाहिँ काम गर्दै जाँदाखेरि अब समयभन्दा अलिकति पछि चाहिँ अब 5 बजिसक्यो, 5 बजेपछि यता गर्नुलाई चाहिँ अब अलिकति असम्भव भएको हुनाले गर्दाखेरि उहाँहरूको पनि अब कामदारहरूको सबै थाकेको अवस्थाले गर्दाखेरि आज बिहानै चाहिँ कम्प्लिट गरौँ भन्ने कुरो भयो र आज बिहान चाहिँ कम्प्लिट भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो साइड चाहिँ अलिकति चाहिँ आज लगाइएको छ भने यताको चाहिँ अब फर्मालिटी सबै निकालिसकेको अवस्था छ र अब 1 बजेपछि चाहिँ अब उहाँहरू चाहिँ तल्लोपट्टि फेरि तल्लोपट्टि पनि छ, पल्लोपट्टि चाहिँ त्यही स्टाइलले गर्ने, फर्माटर लगाएरै गर्ने, हजुर, र ढलान नै गर्ने, तर त्यो ढलान चाहिँ यहाँको जस्तो त्यो रडहरू लगाएर चाहिँ नगर्ने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यहाँ आइरहेको हुनाले तल्लोपट्टि इन्जिनियर इस्टिमेट गर्न सक्नुभएको हुनाले त्यो आजदै सुरु हुन्छ तपाईँ। ए भनेपछि हिजो लगभग सक्ने तपाईँहरूको लक्ष्य चाहिँ थियो होइन,
तर हिजो समय को बावजूद ले सकिएन अब अर्क कुरो तो कामदार सब गले थाके थे थकित मोड में थे गराउँ तपाईहरु निकै जोड़जाम कर ढलान को समय में अलग अब धेरै नै स्पीडले काम गर्नुपर्ने भएकोनाले गर्दाखेरि अब सीमेंट बालुवाहरु अब कंटिन्यू रूप में काम चालू गर्दाखेरि अलग समस्या नहीं आउँदो रहेछ त्यो भएकोनाले गर्दाखेरि हामीले दुई दिन भित्रमा चाहिँ कम्प्लिट गर्न सफल भयो तर के समस्या आइदो पहिला भने अब प्रत्येक समय में यहाँ पानी को बाफ आईदिने बाफ को आईदिने यहाँ भत्काएर लगिहाल्ने फिर बाफ आयो फिर भत्का लगिहाल्ने तो समस्या कम्प्लिट कर निके चुनौती भयो अब अहिले अब आज भोलि में अब सब ने अब यता कुरा तल को कम्प्लिट नहीं हुन्छ भन्ने चाहिँ हामीले लागिरहेको छ तल कम्प्लिट भयो बित्तिकै यो पानी को सुचारु यहीबाट हुन्छ बहुत तपाईले बहुत ही दुख कर बनाने भो यो यो ड्रेन से क्योंकि बना गयो माथि पानी को बाब आईदी हालने झन दस पटक जस्तो एउटा जाली लगाएर चाहिँ अब जोडेको ठाउँ छ माथिल्लोपट्टि जोडेको ठाउँलाई चाहिँ सबै यही थुपार दिने फेरि अनि ढुङ्गा बालुवाहरु देखिन र हाम्रो फेरि यही थुपार दिने सिमेन्टको बोडामा चाहिँ बिस्किटी लगाएर लगाउने त्यो इर लिएर आउने अनि त्यसपछि हाम्रो टिकाजीले चाहिँ के गर्नुभयो भने अब भएन यो तरिकाले भने उनले टिन ठोकेर पनि लाउनु भयो त्यो उडाइदियो अनि एक दिन त टिकाजीले के गर्नु भने अब त्यो पानीको बाबलाई छेक्छु भनेर छेक्ने हुँदाखेरि टिनै उडाएर चाहिँ झन् उहाँले पनि उडाएर लानु त्यस्तो अवस्था पनि हामीले भोग्नु पर्यो यहाँनिर उहाँले भोग्नु पर्यो कामदारहरूले त्यो समस्या चाहिँ यहाँनिर चाहिँ अब चाहिँ भोग्नु पर्दैन भनेर हामीलाई चाहिँ लागिरहेको छ र अब हेर्दै हुनु तपाईँको यो एरियातिर पक्कै पनि दर्शक पनि यति बेला हामी यो विश्व दुनियाँबाट चाहिँ नेपाली भाषीहरूले हेरिराख्नु भएको छ आज धरानको यो ऐश्वर्य मार्ग तहस नहस थियो दर्शकले यो तहस नहस भएको यो ऐश्वर्य मार्गलाई स्थानीय आफू स्थानीय सरकार जोडिएर चाहिँ यसलाई चाहिँ निर्माण गर्ने काम गरिराख्नु भएको छ भनेपछि यो माथिल्लोपट्टिको अहिले बिहान यो आदि हिजो गरेको तल्लो भागमा ए भनेपछि माथिल्लोपट्टिको हिजो आधा त हिजो पनि गरियो तल्लो भाग चाहिँ किन सपोर्ट चाहियो नि त फेरि पानी आइदियो भने त तल समस्या आउँछ अनि यहाँ भित्र पनि आधी अनि यहाँ पनि आधी अनि यहाँ पनि आधी तल्लो भागहरूमा चाहिँ सपोर्ट चाहिँ लगाएर चाहिँ अनि त्यसपछि कम्प्लिट गर्नुको लागि चाहिँ आज बिहान चाहिँ कम्प्लिट गरेर चाहिँ आज चाहिँ छोडिदिएको अवस्था ए भनेपछि बिहान कति घन्टामा सक्नु भयो हजुरले बिहान लाग्यो झन्डै चार पाँच घन्टै लाग्यो झन्डै चार पाँच घन्टा है निकै किनभने अब यता अब सबै कम्प्लिट गर्नुपर्ने कम्प्लिट गर्दाखेरि अब त्यो अब मिलाएरै गर्नुपर्ने हुन्छ त्यो भएकोले गर्दा अलिक समय नै लाग्यो र त्यो किन जनशक्ति पहिलाको जस्तो जनश्रमदानबाट जस्तो श्रमदानबाट जस्तो नहुने भएकोनाले उहाँहरू जुन कामदार सीमित भएकोनाले गर्दा अलिक टाइम लाग्यो एघार बजीसम्म झनै भनौँ न उहाँहरू गर्नुभयो त्यसपछि उहाँहरू अहिले दुई घन्टाको रेस्टमा हुनुहुन्छ उहाँहरू रेस्ट सिद्धिएपछि अब तल्लोपट्टि गएर फेरि काम गर्नुहुन्छ एक बजीदेखि अहिले यो ऐश्वर्य मार्ग विभिन्न देशहरूबाट चाहिँ नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले हेरिराख्नु भएको छ यहाँको चिन्ता व्यक्त गरिराख्नु भएको छ ऐश्वर्य मार्गको अवस्था निकै नै खतरनाक थियो किन यहाँनिर चाहिँ खुट्टाले हिँड्न पनि त्यति सजिलो थिएन होइन र अर्को कुरो बर्खा पनि थियो त्यो बर्खा भएको हुनाले अथवा पानी परिराख्ने हुनाले गर्दाखेरि यहाँ संरचना बनाउँदै गर्दाखेरि चाहिँ यो बन्दै गरेको संरचना कति बेला उडाइदिएला भन्ने खालको पनि थियो क्या त अन्त धेरै पटक उडायो तपाईँको यो साइडमा उडाएको छ यो साइडमा चाहिँ अब फेरि जस्तो जस्तै अब बेलुका बनाएर गयो दिनभर बेलुका बिहान आउँदाखेरि त पुरा या त ढुङ्गा माटोहरूमा चाहिँ थुप्रिरहेको अवस्थाहरू पनि हामीले धेरै भोग्नु पर्यो अनि त्यो अवस्थासँगसँगै अब यतातिरको एक साइड चाहिँ अलिकति पनि झन्डै उडाएर पनि लाने अवस्था पनि भयो एकपटक अनि त्यसलाई चाहिँ अब सम्हाल्दै बनाउँदै फेरि भत्केको ठाउँमा फेरि पुनरी चाहिँ निर्माण गर्दै गर्दा गर्दै अब निकै लामो समय चाहिँ यसलाई चाहिँ चुनौतीहरू भोगेर नै यो चाहिँ यो अवस्थामा चाहिँ पुग्नु सफल भयो र यो चाहिँ अब तपाईँको एक फुट माथि चाहिँ बनाइएको छ पुरानो संरचना भन्दा पुरानो संरचना भन्दा हजुर निकै अग्लो बनाउनु भएको छ यो यो चाहिँ एक फुट माथि बनाइएको छ यो स्थितिमै यतिकै रहने हो भने कुनै पनि दुर्घटना चाहिँ हुँदैन र यस्तो भत्किँदैन भन्ने चाहिँ अब लागेको छ तर अहिले यो अब सबै अब राष्ट्रकै ध्यान आकर्षण भयो भनौँ न स्थानीय सरकार त त्यही छँदैछ हाम्रो मेयरज्यू होइनदेखि लिएर हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूदेखि अब प्रत्येक दिनै उहाँहरू चाहिँ गर्नु आउनुहुन्छ त्यो सँगसँगै अब स्थानीय सरकार अब हाम्रो को ध्यान आकर्षण भएको हुनाले गर्दाखेरि अब यहाँनिर चाहिँ अब यो कामलाई चाहिँ
सब को नजर में पड़े हुए अब यह पटक को अब बजेट में या यह पटक अब सुप अब यह 50 फुटे बाटो भएको हुनाले मापदंड अनुसार नहीं अब यह राष्ट्रीय योजना में पर्न सक्छ र पर्छ भन्ने हामीलाई आशा जागेको छ र सबै अब केन्द्रदेखि पनि ध्यान आकर्षण भएको अवस्था र प्रदेश सरकारबाट पनि ध्यान आकर्षण भएको अवस्था र स्थानीय सरकार त त्यसै पनि ध्यान आकर्षण भएको छ र पहिलो कुरा त हामी धन्यवाद दिनुपर्छ स्पेशली त हाम्रो मेयर ज्यूलाई हजुर किन मेयर ज्यूको एउटा फुल्ली आफ्नो टिम चाहिँ यहाँनिरलाई चाहिँ परिचालन गर्नुभएको छ उहाँले जुन दिनुपर्ने जति पनि छन् अब ट्र्याक्टर डोजर रोलर देख लिएर सबै अब सम अब उहाँको उपलब्ध गराइराख्नु भएको छ अहिले पनि अब सामानहरू झार्ने कामहरू दुईपल्ट अब ट्र्याक्टरहरूले गरिसक्नु भएको छ अहिले भर्खरै झारिराख्नु भएको छ र अहिले टिप्पर पनि आइरहेको अवस्था छ र उहाँहरूले यदि उहाँले चाहिँ अब गरिराख्नु भएको हुनाले र मेयरज्यूको यो श्रमदान नभइदिएको भए यो सम्भव पनि थिएन किनभने यहाँनिर चाहिँ सबै तल लाइनमा चाहिँ सबै क्याबिङ जाली लगाइएको छ श्रमदानबाट यो श्रमदानबाट तल नलगाएको भए यो हामीले आँट्ने र जनताले आँट्ने या स्थानीय सरकारले आँट्ने सम्भावना पनि थिएन थिएन एउटा शक्ति भनेको श्रमदान हो र श्रमदानको शक्तिले नै यो पनि अब ढलान भइसकेको अवस्था हजुर हजुर भने यो अब कम्प्लिट हुनुको लागि धेरै समय छैन तपाईँको अब यति अब मिस्किटीहरू लगाएपछि तल्लोपट्टिको साइडमा चाहिँ अब काम बनिसकेपछि फेरि मिस्किटीले क्लियर गरेपछि यो चाहिँ अब दसैँको लागि सबभन्दा राम्रो पक्की सडक जस्तो देखिने हाम्रो चाहिँ आशा राखेको छौँ अलिक तत्कालको लागि चाहिँ पक्कै पनि सर यो यहाँ जसरी तपाईँले अघि भन्नुभयो धेरै हामीले समस्या बिहोर्नु पर्यो त्यो समस्या भनेको खालि बर्सातै हो बर्सात भइदिने माथिबाट बाढी आइदिने होइन धेरैचोटि हाम्रो संरचनाहरू चाहिँ बगाइदिए तपाईँको यहाँ त अब तपाईँ यहाँ खोलै भएको छ हामी म धेरै पटक यहाँ हामी फाल्यौँ धेरै पटक हामी गयौँ यहाँनिर होइन जाँदाखेरि जानै नसकिने अवस्थाहरू त्यस्तो अवस्था खोलै भएको छ भने यहाँ त अब त्यो संरचनाहरू त सबै बगाएर लगिदिने यो मिस्किटी बालुवाहरू त कति बगायो बगायो नि यहाँनिर त्यो यदि नबगाइदिएको भए हाम्रो अहिले काम कम्प्लिट भइसक्ने अस्ति नै भइसक्ने हो तर हाम्रो अब के भन्नु विडम्बना बर्सातको कारणले गर्दा यो समस्या हामीले भोग्नु परिरहेको छ र भोग्नु पर्यो र अब हाम्रो अन्तिम अवस्थामा यो पुगिसकेपछि हाम्रो चाहिँ माथि मङ्गलबारेदेखि तल्लो साइड पनि यता पनि अब निकास अलिकति काट्दै जाने निकाल्ने अनि बाटोको आकार चाहिँ अलिक ठुलो बनाउने भनेको हाम्रो चाहिँ अब मेयरज्यूको पनि अब र वडाध्यक्षज्यूहरूसँग अब कुरो भइरहेको छ र त्यो पनि हामीले अब चाँडै गर्छौँ र यतातिरको अब कम्प्लिटहरू सबै अब हुँदै गर्दै तल पनि अब हुने हुन्छ नि भन्ने चाहिँ हामीलाई आशा लागेको छ पक्का हुँदैछ पनि तपाईँको अब यो ठाउँमा चाहिँ लगभग अब चाहिँ टर्यो भन्दा त्यो जोखिम हुन्छ नि तपाईँहरूले काम गर्ने एउटा वातावरण छ त्यो वातावरणबाट तपाईँहरूले मुक्त हुनुभयो भन्दाखेरि फरक पर्दैन होला पर्दैन यो त 100% नै हो तपाईँको किनभने यो कम्प्लिट भइसक्यो अब फर्महरू त अब निकालिसक्यो भने चाहिँ यो कम्प्लिट भइसक्यो तपाईँको यो मात्रै हो यो अब चार घन्टाभित्रमा यो सबै अब यसमा यसमा केही फरक पर्दैन केही गर्दा पनि हो किनभने यहाँनिर चाहिँ अब अन्य छिटो चाहिँ यहाँ चाहिँ कम्प्लिट हुने र छिटो चाहिँ बालुवा जुन र सिमेन्टहरू चाहिँ छिटो चाहिँ र ढुङ्गाहरू चाहिँ मिक्स हुने र राम्रोसँगले त्यहाँ सपोर्ट मिल्ने चाहिँ एउटा केमिकल पनि लगाइएको हो सबभन्दा छिटो चाहिँ यो चाहिँ यो चाहिँ यसले काम गर्छ र यी अहिले ढलान भइसक्यो यसरी अहिले फेरि जाम भइसक्यो हुनाले केही हुँदैन यहाँ चाहिँ तपाईँ भनेपछि यहाँ केमिकलसहित हाल्नु भएको छ केमिकलसहित हाल्नुको कारण चाहिँ छिटो जाम होस् र माथिबाट बर्सातले बाढी यदि बाइचान्स आइगयो भने त्यसले सपोर्ट पाउँछ तपाईँको किनभने त्यसले बगाउनु सक्दैन र छिटो यो दह्रो भइसकेपछि त त्यसले बगाउने कुरो आएन भनेपछि अब यहाँसम्म यो तपाईँहरूको चाहिँ ड्रेन यहाँ बनिसकेपछि अब तलसम्म चाहिँ लगभग यो बाटो अब चाहिँ सुरक्षित हुन्छ कि जस्तो छ भन्न सकिन्छ नि होइन किनभने अब त आउने पानी यहीँबाट हामीले फाल्न पनि सकियो होइन अहिले तत्कालको लागि चाहिँ अब बर्खा पनि टरिसकेको अवस्था छ बर्खा टरिसकेको अवस्थाले योले चाहिँ राम्रै धान्छ तर अब अहिले पछिल्लो समयमा एउटा चाहिँ के चुनौतीहरू यहाँ हामीले बेहोरिराख्नु परेको छ भने हाम्रो विकास क्रमसँगै यो अब सबैतिर विकास हुने क्रम छन् अब धरानको सबभन्दा पछिल्लो समय विकासको क्रम चाहिँ र यो एरिया भइरहेको अवस्था छ धरानभित्रमा होइन र त्यो भएको हुनाले गर्दा यहाँ चाहिँ के समस्या चुनौतीहरू आयो भने अब पहिला चाहिँ अब विकासको क्रमहरू माथिल्लो भागतिर हुँदै हुँदै आइरहेछन् त्यहाँ चाहिँ अब सबै पक्की सडकहरू बनिरहेको अवस्था छन् जुन जानकी चोक माथि धरानतिर त्यसपछि अब यो गणेश मान्छे रङ्गशाला एरिया त्यसपछि अब स्वास्थ्यका चोक अनि कल्याण चोक हुँदै चाहिँ एउटा नयाँ ड्रेनको अवधारणा चाहिँ अब विकास क्रमसँग यतातिर
त्यो पानीको पानी चाहिँ यतातिर निकास लिएको हुनाले गर्दा पनि यो अलिकति बहाव चाहिँ बढेको भन्ने चाहिँ हाम्रो भनेपछि यो पानी खासमा त्यो जानाचुक जानकी चोकदेखि नै आउने हो यो हजुर त्यो जानकी चोकबाटै पानी चाहिँ यहाँ आइपुग्छ त्यो भएको हुनाले गर्दाखेरि यतै पानी नपरे पनि जानकी चोकतिर मास्टर 13 नम्बरतिर यतातिर पानी पर्दाखेरि त्यो बहाव चाहिँ पानीको चाहिँ यहाँ चाहिँ बगेर यहाँ आइपुग्दिन्छ आएर चाहिँ यहाँ चाहिँ बगेर पनि लगेको पनि छ यहाँ घाम लागिरहेछ मास्टर पानी परेको छ त्यसको पानीको प्रभावले पनि यहाँ बगाएर लगेको अवस्थामा छ त्यो भएर हाम्रो चाहिँ एउटा अनुरोध पनि छ यहाँ स्थानीय सरकारलाई हामीले अनुरोध पनि गरिरहेको छौँ उहाँलाई एकपल्ट अध्ययन गर्नु गरौँ इन्जिनियरज्यूसँग पनि हाम्रो कुरो भएको छ होइन यो यता स्वास्थ्य चोकबाट यतातिर पानी चाहिँ अलिक कटाउँदा कस्तो हुन्छ त्यो गर्दाखेरि बाँड्दाखेरि चाहिँ अलिक कम हुन्छ कि अनि हाम्रो मेयरज्यूले चाहिँ के भन्नुभएको छ नि अब ठिक छ अब ड्रेन नै ठुलो बनाउने हो माथिबाटै यो मङ्गलबार चोकको जुन एउटा हम्स छ तपाईँको पाइप त्यो विकास त्यो हम्स पाइपमा चाहिँ के हुन्छ नि त्यो जति पानीको बहाव आउनुपर्ने यस्तै ड्रेन बनाउनु पर्नेमा त्यहाँ पा हम्सबाट चाहिँ पानी तलबाट लगेकोले त्यहाँ पनि पूर्ण क्षति भएको अवस्था छ तपाईँले हेर्न सक्नुहुन्छ होइन हो त्यहीँदेखि नै चाहिँ त्यो हम्स पाइपलाई हटाएर त्यहाँदेखि नै अब यस्तै ठुलै प्रखार लगाएर चाहिँ वाल लगाएर चाहिँ ल्याउने भन्ने चाहिँ हाम्रो इन्जिनियर र मेयरज्यूले भन्नुभएको छ त्यो अनुसारले गर्दै आयो भने त्यस्तो त्यति ठुलो समस्या चाहिँ भोग्नु पर्दैन होला भन्ने लागिरहेको छ पक्कै पनि अहिले यो पछिल्लो सर तपाईँले अघि पनि भन्नुभयो यो कति 1 फुट जति चाहिँ हाइटमा हजुर यो वाललाई चाहिँ अथवा यहाँको यो ड्रेनलाई चाहिँ बढाउनु पनि भएको रहेछ यति हुँदाखेरि अलि यो हेर्दाखेरि फराकिलो जस्तो पनि छ फराकिलो पनि होला अलिकति केही मात्र फराक पहिलाको भन्दा होइन यही हिसाबले चाहिँ ड्रेन बनाउने हो भने सायद केही हदसम्म र पानीलाई चाहिँ यसले पनि फेक्न सक्छ यतिको बनायो भने माथिदेखि नै जुन एउटा माथिल्लो भागबाट यत्तिकै बनाएर ल्यायो भने यो सबै अहिले अलिअलि तत्कालको चाहिँ 4-5 वर्ष ठेक्छ एउटैले पनि ठेक्छ यत्तिकै बनाएर पनि तर यो यत्तिकै बनाएर चाहिँ सम्भव चाहिँ छैन किनभने यो एउटा पछि दीर्घकालीन 50 फुटे बाटो भएको हुनाले र पक्की सडक बन्ने भएको हुनाले गर्दाखेरि यहाँले चाहिँ हामीले लाग्छ यो एउटै मात्रै ड्रेन बनाए पनि यो जुन माछा भौडीको एउटा ड्रेन छ नि ठुलो खालको त्यो माछा भौडी एउटा चिल्ड्रेन पार्कहरू भएको ठाउँ हो त्यस्तै टाइपको एउटा ठुलो ड्रेन बनाएर चाहिँ लग्यो भने यसले पनि धान्छ नै जति पनि यहाँको धरानको किन यो एउटा खरे खोला होइन यो त एउटा पानी परेको बेला नि त बग्ने खोला नाली हो त्यो भएको हुनाले यो अहिले तपाईँ हेर्न सक्नु यहाँ पानी छैन चिपचिप भए बगिरहेको छ यो त यत्तिकै बग्छ होला यो त हजुर यो कहाँदेखि आउँछ यो चाहिँ कस्तो हो नि यो अब सबैको लुगा पखाल्दाखेरि अब भाँडाहरू धुँदाखेरि त्यहाँबाट निस्केको यो ट्रेनमा फालिएको पानी र यो पाल चाहिँ ठुलै छ यो पानी अहिले यतातिर गइरहेको अवस्था छ यहाँबाट छेकेको अब सर मेयर साहबले चाहिँ यो सडकलाई चाहिँ अथवा यी संरचनाहरूलाई चाहिँ पानी रहेपछि अब अलि पछि बनाउनु भएको हुन्थ्यो भन्ने कतिपयको जिज्ञासा पनि छ होइन तर मेयर साहबले चाहिँ होइन बनाउनु पर्छ यहाँ जनताले दुःख पाइसके अनि अर्को कुरा त यहाँ आउँदाखेरि एक किसिमको यो काली लाग्दो पनि देखिँदो रहेछ फेरि यसलाई यसै राखिराख्न पनि सम्भव भएन होइन त्यो हिसाबले उहाँ चाहिँ अगाडि बढ्नुभयो ठिक छ बिना मौकामा आएर बाढीले बगाइदिन्छ त फेरि बनाइहाल्नुपर्छ भनेर उहाँ लाग्नुभयो क्या त्यो एउटा सङ्कल्पको साथ यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ होइन यो तपाईँको पछि बनाए भए हुन्छ होइन यो भोलिबाद भन्ने कुरोले चाहिँ मान्छेलाई पछि नै पार्छ होइन र भोलिबादको चाहिँ अब इतिहासहरू हेर्ने भने धेरै नै अब त्यो भोलि भन्दा भन्दै कामहरू अब पछि घटेको पछि त्यो त पछि पछाडि उनीहरूले उहाँको मेयरज्यूको अब झरी बादल पानी नभनिकन उहाँको एक्सन र उहाँको निर्देशनले चाहिँ उहाँले एक्सन लिनुभयो निर्देशन दिनुभयो र उहाँले चाहिँ आफै पनि खट्नुभयो र श्रमदान पनि आफै पनि उहाँले आह्वान गरेर चाहिँ पहिलोपटक चाहिँ अब जुन अब सहर बाहिर चाहिँ केन्द्रित थियो भने सहरको यो त एउटा बिचभागकै पर्छ होइन बिचभागमा पनि एउटा श्रमदान अभियानहरू उहाँले चलाउनु भयो र त्यति बेलाको अवस्थाले गर्दाखेरि पनि अब यो एउटा पूर्ण रूपमा अब आउनुको लागि उहाँको योगदानलाई हामी गर्व गर्नुपर्छ र उहाँले यो नगर्नु भयो भए अहिले अब हामी मुख ताकाता गर्ने अवस्था हुन्थ्यो र यो सरकारले गर्छ कि यो प्रदेश सरकार गर्छ कि केन्द्र सरकारले गर्छ कि बजेट आउने हो कि केन्द्रको बजेट आउने हो कि या प्रदेशको बजेट आउने हो त्यो ताक्दा हैरान हुन्थ्यो ताक्दै चाहिँ तपाईँको यो इस्टिमेट गर्दा गर्दै यो चाहिँ अब 1 वर्ष जनताले दुःख त त्यति बेला त भाम पाइरहेको हुन्छ त्यति पाउँथ्यो यो त उहाँको मेयरज्यूले पनि 10 भन्दा अगाडि नै यो चालु गर्नुपर्छ भन्ने उहाँको अभियान
बजेट बिना यो पनि हजुर बजेट बिना अब नगरले त बजेट छिटाएन नि त्यो त मेयर साहबकै तरिकाले आफ्नै चाहिँ एउटा के भन्छ डोजर आफ्नै डिपीले गर्दा पनि भएन यो चाहिँ भइराखेको अवस्थाले गर्दाखेरि यो अवस्थासम्म पुग्न सफल भएको छ नत्र भए यो सम्भव थिएन त सम्भव थिएन किनभने यहाँ चाहिँ मान्छे डुब्ने पोखरी थियो यहाँनिर माछा भौडी जस्तो पोखरी थियो यो थियो थियो पक्कै पोखरी थियो माछा पक्रिन सकिने खालको यही ठाउँमा तपाईँ हामी डुब्थ्यौँ त्यत्रो ठुलो पोखरी थियो यहाँभित्र भने यो अब मेयरज्यूको चाहिँ एउटा एक्सनले नै यो सम्भव भएको भन्ने हामीलाई चाहिँ लाग्छ पक्कै पनि उहाँको एउटा आत्मविश्वास गर्नुपर्छ यसलाई जसरी पनि हामीले चाहिँ बनाउँछौँ भनेर उहाँले लाग्नुभयो एउटा दृढ सङ्कल्पका साथ सायद अब यो सफल हुनुहुन्छ होला पनि किनभने लगभग अब त होइन केही हदसम्म सफल पनि सफलता भइसक्यो सफलताको शिखरमा पुगिसके अवस्था छ किन यो अवस्थामा पुग्छ भन्ने त हामीलाई पनि लागेको थिएन किनकि हामीले हेर्दा नै हामीलाई एउटा उडाट लाग्दो गाली लाग्दो थियो नि यहाँ त उडाट लाग्दो छ तहस नहस थियो यो पल्लोपट्टिको भागहरू सबै त एउटा खण्डर खण्डर बनिसकेको अवस्था थियो त्यो खण्डर अवस्थालाई चाहिँ अब यसरी हुन्छ भन्ने कुरो त सङ्कल अनौठो लाग्थ्यो क्या हामीलाई त्यति बेला सोच्थ्यौँ हामी सबै स्थानीयहरू किन म पनि यो नालीसँग चाहिँ म राम्रोसँग रिलेटेड भएको हुनाले गर्दाखेरि र यो नालीमा चाहिँ हामीले सधैँ प्रत्येक वर्ष चाहिँ यहाँको चाहिँ यही दुर्घटना नहोस् भनेर हामीले ढुङ्गाहरू या फोहोरहरू चाहिँ हामीले बारम्बार उठाउने बाइक परेकोहरूलाई उठाइराख्ने र यो सफा गर्ने अवस्था हामीले गरिराखेको हुनाले पनि यो नालीसँग म आबद्ध नै भनौँ न ज्ञान मसँग भएको हुनाले त्यो तल्लो साइडको यो जुन रेलवे जाने बाटो जुन साकेला पार्कदेखि यो मङ्गलबार चोकसम्म चाहिँ हामीले बारम्बार धेरै पटक यहाँ सफा गरेको एउटा अनुभवको आधारमा चाहिँ यो चाहिँ अब यस्तो अवस्थामा आउनु भनेको धेरै नै राम्रो कुरो हो हजुर हजुर र अब सोच्नु भएको थिएन यो हजुर यति बेला यो अवस्थामा आउँछ होला भनेर सोच्नु भएको थिएन हामी आफै पनि यसो कल्पना गर्थ्यौँ गरिकन हामी पनि अब अहिले सामाजिक सञ्जाल छ होइन सामाजिक सञ्जालमा हामी पोस्ट गरिराख्यौँ यो भएन त्यो भएन यस्तो भएन भनेर यहाँले भिडियोहरू अब सामाजिक सञ्जालमा हामी पोस्ट गर्ने गरिगरी ऊ गर्ने होइन तपाईँहरू आइदिनु भयो तपाईँहरूको एउटा योगदान तपाईँहरूले पनि अब हरेक समयमा चाहिँ अब निगा रहने गर्नुभयो तपाईँहरूले अब देश विदेशमा भएको अब नेपालीहरूमा भाषीमाझमा चाहिँ तपाईँले यो सन्देशहरू पुऱ्याइदिनु भयो त्यसपछि चाहिँ यो चाहिँ अलिकति झन् बढी मात्रामा व्यापक पायो व्यापकता पायो अब यो अब हाम्रो यहाँको अब जनप्रतिनिधिज्यूहरूले पनि अब ध्यान आकर्षण हुनुपर्ने हो उहाँहरूको भइराखेको छैन जस्तो कि अब हाम्रो धरान 17 जोडिएको यो बाटो हो र यहाँदेखि तल्लोपट्टि अब ठकुरी खोला भनेर चाहिँ नामाकरण गरिएको छ यो ठकुरी खोलादेखि तल्लोपट्टि 17 पर्छ भने यता 11 तर उहाँको धरान 17 जनप्रतिनिधि मनोज भट्टराईज्यूको कहिले पनि उपस्थिति या अनुगमन केही पनि हामीले पाएको छैनौँ फाल्टो समयमा त्यस्तो पाइएन पाइएन अझसम्म पनि हाम्रो लोकेन्द्र फागोज्यू 11 वडा अध्यक्ष थिए अब उहाँ त आइराख्नुहुन्छ उहाँ प्रत्येक दिन जस्तै आउनुहुन्छ उहाँकै वडा पनि पऱ्यो उहाँको वडा पनि हो तर यो सँगै उहाँको मनोज भट्टराईज्यूको पनि वडा हो वडासँगै जोडेको ठाउँ हो त्यो भएर उहाँले पनि अनुगमन गर्नुपर्छ हेर्नुपर्छ के छ कसो छ तर उहाँको आजसम्म पाइएन त्यो चाहिँ एउटा दुःखको कुरा हो होइन विकास निर्माण क्रममा जस्तो सुकै राजनीति परिस्थितिहरू राजनीति मनमुटाव हो जे भए पनि त्यो समय र परिस्थिति अनुसार हेर्नुपर्छ आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हजुर हजुर र उहाँहरू आइदिनु भएको छैन त्यसमा चाहिँ हामीले दुःख लागेको छ हजुर हजुर जस्तो अघि भन्नुभयो पटक पटक हाम्रो यो संरचनाहरू बगाएर लगे होइन सुरुचोटि संरचना बगाएर लाँदाखेरि साँच्चै विरक्त थियो होइन त्यो पानीको बाप हेर्दाखेरि ए नसकिने रहेछ भनेर तपाईँहरूले हार खाएर अथवा नगर प्रमुख मेयरहरूको सबैले हार खाएर वडाध्यक्षज्यूले हार खाएर यदि बस्नु भएको भएदेखि यो सायद यो संरचना बन्दैन थियो होला यो बन्दैन थियो तपाईँको किनभने यहाँनिर अस्ति एकपटक कस्तो भयो भने अब यहाँबाट भन्दा तल्लोपट्टि साइडबाट चाहिँ मिस्किटो ल्याउन सजिलो हुन्छ भनेर चाहिँ हाम्रो मेयरज्यूहरू र हाम्रो जुन चालकहरूले कुरो गरिसकेपछि चालकसँग कुरो गर्दाखेरि उहाँहरूले तलबाट ट्रिपरबाट झार्ने कामहरू भयो यही ठाउँमा चाहिँ झारिसकेर चाहिँ अब यिनै स्काईबाट अपरेटर हुन्छ उहाँले चाहिँ बनाउँदै हुनुहुन्थ्यो बनाउँदै लाँदै हुनुहुन्थ्यो बनाउँदै हुनुहुन्थ्यो अचानक पानी माथिबाट आएर चाहिँ एकैचोटि चाहिँ 10 ट्रिपर चाहिँ बगाएर लगेको अवस्था छ हाम्रो आँखै सामुमा हामीले नै अब तलसम्म हेरेर आएको हामीले हेर्दै अब यो कुरो अब उहाँ नै हुनुहुन्छ होइन उहाँलाई स्पष्टमा थाहा छ हजुर अब कहिले अब त्यो अब त्यसरी बगाउँछ भनेर उहाँले पनि सोचेको छैन अरे अचम्मै लाग्यो ल यो त खोलामै सबै गयो ल भनेर उहाँ पनि दुखमन गर्नुभयो अनि सबैको त्यति हुँदाहुँदै पनि हाम्रो मेयरज्यूले चाहिँ कन्टिन्यू रूपमा चाहिँ उहाँले चाहिँ खटिराख्नुपर्छ हिजो पनि उताको श्रमदान हुँदाहुँदै पनि यहाँ आएर पनि अब
पंद्रह बीस मिनट अनुगमन गरेर जानुभयो उहाँ त प्रत्येक पटक उहाँले के हुँदैछ कसो हुँदैछ यहाँ हाम्रो निर्माण समितिको भाइ हुनुहुन्छ टीकाराम घिमिरे उहाँ भाइलाई चाहिँ प्रत्येक पटक अप टु डेट चाहिँ उहाँसँग चाहिँ भइरहेको अवस्था छ र यस्तो हुँदैछ यसरी हुँदैछ भनेर हरेक समयमा चाहिँ उहाँले चाहिँ अब कामहरूको बारेमा उहाँले यहाँसँग चाहिँ अब रिपोर्टिङ गरिरहनु भएको छ त्यो भएको हुनाले गर्दा स्थानीय रूपमा चाहिँ स्थानीय सरकार प्रमुखको एउटा अहम भूमिका र उहाँको एउटा योगदान र उहाँको एउटा एक्सन र उहाँको भिजनले गर्दा नै यो काम सफल भएको हामी चाहिँ मान्न सक्छौँ सर सर पक्कै पनि पक्कै पनि हुन्छ धेरै धेरै धन्यवाद हजुरको शुभ नाम मेरो सुधीर राई सुधीर राई मैको स्थानीयवासी स्थानीयवासी हुनुहुन्छ पक्कै पनि दर्शक मानव तपाईँसँग धेरै लामो कुराकानी गर्न सफल भयौँ कतिपय मान्छेहरू चाहिँ अस्पष्ट पनि थिए यो कसरी बन्यो हिजो कस्तो अवस्था थियो हामीले सबै कुरा देखाउन नसके पनि होइन तपाईँले हिजोदेखि आजसम्म कसरी यो संरचना बन्यो भन्ने कुरा त वृत्तान्तमा उहाँहरूले बुझिसक्नुभयो यो बुझाउन आज मौका पनि मलाई मिल्यो धेरै धेरै धन्यवाद हस् हस् जसै पनि यति बेला यहाँ स्थानीय हुनुहुन्थ्यो हाम्रो सुधीर सर उहाँसँग थोरै कुराकानी गरौँ उहाँहरूकै सहभागितामा उहाँहरूकै अथक मेहनत परिश्रममा चाहिँ उहाँहरूले चाहिँ यो एउटा सुन्दर अत्यन्तै मजबुत यो ड्रेन चाहिँ उहाँहरूले बनाउन यहाँ सफल हुनुभएको छ लगभग मलाई पनि निकै नै चिन्ता साँच्चै लाग्छ मलाई यहाँकै स्थानीय त अत्यन्तै धेरै ठुलो चिन्ता थियो नै थियो होइन हामीलाई पनि थियो र दर्शक श्रोताहरूलाई पनि थियो ऐश्वर्य मार्गको संरचनाहरू कहीँ कतै बगाएर लगिदिएला के भयो कसो भयो देखाइदिनु पत्रकार सर त्यहाँ के भयो भनेर भन्नुहुन्थ्यो होइन हामीले पटक पटक आएर चाहिँ रिपोर्टिङ पनि गर्थ्यौँ मेर्सा पनि आउनुहुन्थ्यो होइन त्यो जुन चाहिँ यो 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 संरचना छ त्यो अवस्थामा पनि हामीले देखाउने प्रयास सधैँ नै गऱ्यौँ र आज आएर फाइनल्ली यहाँ खुसीको कुरा छ उहाँहरूले यो ड्रेनलाई चाहिँ कम्प्लिटली आज चाहिँ बनाउने सफल हुनुभएको रहेछ आज बिहान यो तपाईँले यो आलै जस्तो देख्नुहुन्छ यो लिक्विड सहित लगाउनु भएको रहेछ तलको चाहिँ अब उहाँहरूले जाम गर्न बाँकी नै रहेछ तर यो संरचनालाई उहाँहरूले यहाँ बनाउँदै गर्दाखेरि पटक पटक बगाएर लगेको छ दशमान तर पनि उहाँहरू हार खानु भएन नगर प्रमुख मेयरहरूको सम्पर्क हार खानु भएन होइन यहाँ निर्माण गर्नुहुने जो पनि पहल समिति निर्माण समितिहरू हुनुहुन्छ होइन जो जो छ यहाँ स्थानीयहरू हार खानु भएन यदि सायद आज हार खानु भएको भएदेखि अन्त त यो गो चाहिँ यो संरचना पक्कै पनि निर्माण हुँदैन थियो पक्कै हुँदैन थियो एक दुई दिन हुँदैन थियो दशमान मेयरहरूको सम्पर्कको सबैभन्दा ठुलो श्रेय भनेको चाहिँ मेयरहरूको सम्पर्कको त्यो एउटा इच्छाशक्ति र दृढ सङ्कल्पकै कारणले गर्दाखेरि आज यो संरचना चाहिँ यहाँ बनाउन हामी सफल भएका छौँ दर्शक महानुभाव र यहाँको ड्रेन लगभग लगभग बनिसकेको छ अब यो तलको यो पिसिसी गर्न बाँकी हो कि भन्ने खालको कुरा चाहिँ यति बेला हामी देखिरहेका छौँ यहाँ पानी केही हदसम्म पानी पनि आइराखेको छ र विशेष गरी यो ड्रेनलाई नै क्षति नपुर्याओस् अथवा तलको गिटीलाई नबगाओस् भन्नको लागि चाहिँ त्यसरी उहाँहरूले यो तल्लो ड्रेनमा चाहिँ डाइभर्ट पनि गर्नुभएको रहेछ गिटी सिटी हालेर चाहिँ हिजोकै समयमा पक्कै पनि हो जस्तो मलाई लाग्छ र तल पनि निकै गिटी हाल्नु भएको रहेछ सर नमस्कार जोस् तपाईँहरू सबैजना लाग्नु भएको छ होइन तपाईँहरूको अथक मेहनत परिश्रमले आज यो फाइनल्ली यो ट्रेन बनेको छ र मजबुत पनि बनेको छ होइन के भन्न चाहनुहुन्छ यो यसरी तपाईँहरूले बनाउँदै गर्दाखेरि आफू मनमा लागेका केही कुराहरू होला मन नलागेको त भन्न पनि यो अब हामीले सुरुमा नै यो बनाउनको लागि चाहिँ अब धेरै किसिमका हुन्छ नि दुःख पीडाहरू हामीले भोगेका छौँ नि त होइन यसमा चाहिँ अब यो बजेट कसरी के छ मलाई थाहा भएन बजेटको बारेमा तर हामी श्रमदान पनि खटेको छौँ हो त्यही पक्षको कुरा गर्दैछौँ श्रमदान पनि अनि अब यो कसरी स्टामिना गरेका छ त्यो अनुसारको पक्का पनि यहाँ काम गर्ने ठेकदारलाई फाइदा हुन्छ जस्तो लागेन त्यही भएर हामीलाई चाहिँ श्रमदान सघायौँ किनभने पटक पटक पानी परेर बगाइदियो अब नगरले सरकारले दिने बजेट त अब यो नापेर दिन्छ स्टामिना गरेर प्राविधिकले त्यो कारण हामी रितिङ टोलवासीले चाहिँ श्रमदान खटेको छौँ त्यसमा यहाँ मङ्गोलियन टोल पनि तलतिर तोरे एक दुईजना आउनुभयो शर्मिला बहिनीहरू त्यो ग्रुपहरू आउनुभयो उहाँहरूले पनि गर्नुभयो अब यो पहिला नै सुरुमा नै यहाँ भड्किँदा नै हामीले भनेको अनुसार चाहिँ मेयर साहबले हाम्रो कुरा सुनेको भए यत्रो क्षति पुग्दैन थियो तर त्यो कुरा नसुनिदिँदाखेरि चाहिँ हाम्रो बिन्ती नसुनिदिँदाखेरि चाहिँ यति क्षति पुग्नु
पुग्यो तर पनि अहिले आएर उहाँ निरन्तरता लागि पर्नु भएको छ बाटो पुर्ने र बनाउनेमा त्यसैमा हामी खुसी छौँ र ढिलो छिटो भए पनि बनाउँदै हुनुहुन्छ अब अलिकति बजेटको परिणाम ठुलो आयो हाम्रो मेयर साहबलाई हामी धन्यवाद दिन चाहन्छौँ र वडालाई पनि एक धरना एघार वडा हाम्रो वडा सिजुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ टोल बासीले यही नै भन्न चाहन्छौँ हजुर हजुर हुन्छ धेरै धेरै धन्यवाद हस् हस् दर्शक बहिनी यति बेला यहाँका स्थानीय र यहाँ टोल विकासका अध्यक्ष पनि हुनुहुन्छ उहाँ चाहिँ जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ दर्शकबिन र हामी अलिकति तलतिर जान्छौँ तलको दृश्य हामी देखाउँछौँ दर्शकमानहरू तपाईँहरूलाई यहाँ चाहिँ विगत दर्शकबिन यहाँ पटक पटक थुप्रै टिपर चाहिँ मिस्किटीहरू ल्याउने काम भएको थियो त्यो मिस्किटी धेरै पटक आएको बाढीले चाहिँ बगाएको पनि थियो जस्तो भन्नुभयो मैले तपाईँहरूले एउटा टाइटल पनि हालेको थिएँ एक दिन रिपोर्टिङ गर्न आउँदाखेरि मेयरहरूको सम्पर्कले चाहिँ कार कुद्ने बाटो बनाए अत्यन्तै सुन्दर बाटो बनेको थियो यहाँदेखि तलसम्म हामी पास गर्न सक्ने स्थिति पनि थियो यहाँदेखि सौरी साधन यहीँदेखि यहाँका त्यो पहल समितिको सचिव हुनुहुन्छ उहाँको अगुवाईमा भइराखेको छ टिका सर उहाँलाई चाहिँ तल रेलवेमा सामान लिन जानु हुँदो रहेछ यहीँदेखि अब चाहिँ जान सकिनु भयो भनेर उहाँ निकै खुसी पनि हुनुभएको थियो होइन त्यो दिन तर त्यो खुसी धेरै समय रहन सकेन किनभने बेलुकी हुने बित्तिकै फेरि भारी बर्सातको कारणले गर्दाखेरि यहाँ अत्यन्तै बनाइएको सुन्दर बनाइएको अथवा कार कुद्ने भनेको चाहिँ निकै चिप्लो हुन्छ नि मिलेको बाटो बनाइसकिएको थियो जस्तो पनि यहाँ नै डोजर मैले को भिडियो पनि लिएको छु होइन त्यो बाढीले चाहिँ बगाए त्यो बाढीले बगाएको दृश्य अझै पनि बगाइसकेपछि बनाएको खाल्डो यहाँ अझै पनि यहाँ छ जस्तो भनौँ तर आज आएर फेरि यसरी गेटी मिसगेटीहरू चाहिँ यसरी यहाँ ल्याउने काम भएको रहेछ जस्तो भनौँ अत्यन्तै ठुलो थाक रहेछ यहाँ यो थाक तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि पुरै एक साइड चाहिँ बगाएको थियो दस मानव यो बगाएको थियो यो बगाएको चाहिँ नै ठाउँलाई अथवा यो बाटोलाई चाहिँ अहिले पुनर्निर्माण फेरि गरेर यहाँ यति बेला कार कुद्ने बाटो यहाँ निर्माण भइसकेको छ र यसरी भारी अत्यन्तै ठुलो परिमाणमा चाहिँ टिप्परले चाहिँ यो मिस्किटीहरूले चाहिँ ल्याएर चाहिँ यति बेला यहाँ हाल्ने काम चाहिँ तीव्र गतिमा अझ भन्नु पऱ्यो भने युद्धस्तरमा चाहिँ भइराखेको रहेछ अब भनेको चाहिँ लगभग लगभग यहाँको तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर यी खाल्डोहरू लगभग यही हिसाबले चाहिँ अब पुर्ने हो भनेदेखि यही हिसाब चाहिँ गिटी बालुवा ल्याएर पुर्ने हो भनेदेखि अब धेर छैन दसमाप यो नजिकैसम्म मात्रै हो यो तलतिरसम्म मात्रै हो यो तलतिरसम्म यो एकदम काली लाग्दो अझै पनि यहाँ छ यसलाई उहाँहरूले गर्न सक्नुभयो अथवा नगर प्रमुख मेयरहरूको सम्पन्न गर्न सक्नुभयो भने पक्कै पनि अब धेरै समय उहाँ सफल हुन समय नलाग्ने हामी देख्न सक्छौँ किनभने उहाँ सफल हुनु भनेको आम जनताहरू सफल हुने यहाँका स्थानीयहरू सफल हुनु यो बाटो प्रयोग गर्नु हुने जति पनि महानुभावहरू पनि सफल हुने हो दर्शक महानु र यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो ड्रेन सामान्यतया हेर्दाखेरि निकै सानो छ तर अघिको ड्रेन देखाउँदाखेरि निकै ठुलो छ दर्शक महानु त्यो ड्रेन चाहिँ यो ड्रेन सानो अनि त्यसै गरी हाइट पनि कम छ त्यो भएको कारणले गर्दाखेरि यति बेला यहाँनिर चाहिँ यो खालको एउटा क्षति पुऱ्याएको हो भन्ने मलाई लाग्छ दर्शक महानु र भर्खरै यहाँका स्थानीयहरूले मेयर साहबले चाहिँ यो एउटा टिङको घरको छेउमा चाहिँ पाल परेको थियो त्यहाँनिर समयमै उहाँहरूले चाहिँ काम गरिदिनु भएको हो भनेदेखि चाहिँ यो घटना हुँदैन थियो भन्ने खालको कुरा पनि गर्नुपर्छ तर यो घटना त निकै माथिबाट चाहिँ भएर आएको छ किनभने माथिबाटै पानी चाहिँ ड्रेनभन्दा बाहिर सडकमा बगिसकेपछि यो घटना भएको हो भन्ने चाहिँ मलाई लाग्छ होइन हो यहाँ पनि केही खाल्डा भएको कारणले गर्दाखेरि हुनसक्छ होइन र अर्को कुरा चाहिँ अब उहाँहरूले यो ड्रेन यहाँ बनाउन सफल भइसक्नु भएको छ यहाँनिर लगभग लगभग अब अन्तिम चरण हो भन्दा केही फरक पर्दैन दर्शक महानु र पक्कै पनि मेयर साहबको एउटा दृढ सङ्कल्प र आत्मविश्वासको कारणले गर्दाखेरि आज यो बाटो यहाँ निर्माण भइराखेको छ मलाई लाग्छ यो नगरले त्यस्तो खालको एउटा बजेट पनि छुट्याएको अवस्था छैन किन छैन भनेदेखि
आफैसँग टिपर छ, आफैसँग डोजर पनि छ हैन, अनि रोलर पनि छ दशमानो हैन, अनि आफैसँग मिस्किटीहरू त छदै छ खोला खोल्सीमा। ती चीजहरूलाई चाहिँ अहिले निरन्तर ल्याएर चाहिँ यहाँनिर चाहिँ हाली नै काम भइराखेको छ हैन। अहिले तत्कालले हेर्दाखेरि त हामीले त त्यही नै चाहिएको छ नि त हैन, किनभने काली लाग्दो खाल्टोहरू छ, ठुल्ठुला खाल्टा, ती खाल्टाहरूलाई चाहिँ यति बेला उहाँहरूले पुर्ने काम गरिराख्नु भएको छ। पूर्व गर्नुपर्ने काम नै यही नै हो दशमानव। र अहिले तुरुन्तै हामी देख्न सक्छौँ अलिकति माथिको चाहिँ यो चाहिँ बजेटकै कुरा आउँछ होला, यो अब कसरी उहाँहरूले मिलाइराख्नु भएको छ दशमानव। मेयर साहबलाई एउटा हाम्रो अनुरोध आग्रह बिन्ती, हामी टोल विकासहरूले यो बालुवाको बारेमा ढुङ्गा बालुवा निकाल्नु बन्द छ, तर हामीले निवेदन लगेर टोल विकासले एउटा योजना बनाएर निवेदन लगिसकेपछि बाटो पुर्नको निम्ति खाल्टी खोल्टीहरू पुर्नको निम्ति चाहिँ एउटा निवेदन लगिसकेपछि वडा मार्फत दार्जिलिङ नगरपालिकामा लानुपर्ने त्यो प्रक्रिया हामीले पुऱ्याइसकेपछि एकपल्ट उहाँले अनुगमन गरेर अब न मेयर साहबले आफैले या अनुगमन गर्ने या त उहाँले कसैलाई पठाएर अनुगमन गरिसकेपछि तुरुन्त त्यस्तो बालुवा गिटी ढुङ्गा बालुवाहरू चाहिँ उपलब्ध गराइदिनु भयो भने यस्तो क्षतिहरू पनि अलिकति रोकिन्थ्यो कि भन्ने कुरा मलाई लाग्छ। यही तपाईँकै मिडिया मार्फत तपाईँको उहाँलाई यो सन्देश अनुरोध बिन्ती गर्न चाहन्छु। यो पनि अस्तिकै बाढीले तलपट्टिको ड्रेन लगिदियो होइन, त्यस पछाडि यतापट्टि बाढी पस्यो। ओहो, यो एउटा कारखाना थियो हजुर, कारखानाभित्र चाहिँ पस्यो, अनि यही रोकथामको लागि चाहिँ हामीले निवेदन गरेका थियौँ। निवेदन गर्दाखेरि चाहिँ 96,000 स्टामिना भयो, त्यसपछि 21 बोरा मात्र सिमेन्ट दिने भयो, त्यसपछि बालुवा र गिटीहरू चाहिँ आफैले गर्ने भयो श्रमदानहरू। तर त्यता श्रमदान चाहिँ हामीले गर्ने भयौँ, तयार भयौँ, तर बालुवा र ढुङ्गा नदिएको कारणले यो अर्को क्षति पुग्यो। अनि अब यो जग्गा पनि धेरै छैन, अब लगिसकेका छ बाटोले, यो पनि अब यत्रो खाल्टा छ, अब कहाँबाट पुर्ने भन्ने कुरो, अब यसको पनि हामी नगरलाई नै भन्छौँ, नगरले सायद पुरिदिनुहुन्छ होला दुईवटा टोल जति भयो भने। यो के कारखाना हो यो खास चाहिँ? यो चाहिँ ग्रिल थियो नि, ग्रिल थियो, अहिले सञ्चालन छैन, यो तपाईँको जग्गा है कति छ तपाईँको यो जग्गा? त्यो जग्गा चाहिँ 7 दुरो, तर अहिले बाटोले काटेर लगभग 4 दुरो जति पर्छ। यो जुन टिनको घर देख्यो नि हजुर, 7 दुरो जग्गा यति नै हो, यति नै हो हजुर, यति नै यो घर बनाएको जति यति नै हो हजुर। हजुर, सडकले लग्यो है हजुर, त्यही पनि अब यो अब यसो छ, अब यसो के गरेर कुद्ने फेरि, यसको नै सेटब्याक चाहिन्छ होला फेरि हजुर। पहिले चाहिँ त्यो इस्टिमेट गर्दाखेरि जुन 94,000 किसिम गएको थियो नि, त्यतिखेर चाहिँ इन्जिनियर चाहिँ यसलाई सायद पुर्ने इस्टिमेट बनाएको थियो। अब अहिले पछाडिको चाहिँ के छ, म पनि अनभिज्ञ, अब हालिदिनु होला यति, अब कति नै छ र यो होइन, तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भनेदेखि असम्भव छैन। हुन्छ, धेरै धन्यवाद। हस्, हेर्दै गर्नुहोला, तपाईँहरूलाई यहाँको दृश्य देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरूले जोडिनुहोला, तपाईँहरूको माझमा यस्तै यस्तै भिडियोहरू म निरन्तर ल्याइ नै राख्नेछु दर्शकहरू, हेर्दै गर्नुहोला।